इंडियन रॉ का खेताला हूँ। चाहे कांग्रेस भन्नुस्, चाहे कम्युनिस्ट भन्नुस्, चाहे राप्रपा भन्नुस्, चाहे अर्को कुनै शासनमा मधेसवादी भएको दल भन्नुस्, अहिले दलको शासनमा जानेहरू सबै इंडियन रॉ का खेताला हुँ। त्यही खेतालाहरूले यो दुर्दशा निम्ति आएका हुन्। त्यसकारणले गर्दा भाषा चेन्ज हुनुपर्छ भनेको मतलब मैले मेरो नेतालाई गाली गर्न सक्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टीको नेपाली नागरिक हो भने त्यसले त पार्टीको सत्ता त्याग गरेर त पार्टीको नेतालाई भन्न सक्नुपर्छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता खराब छ भन्ने भयो भने हामीले पार्टी अनेक बनाउन सकौला, हामीले नेपाल जोगाउने विशेषताका लागि हिँडौला, त्यसलाई छोड्ने ध्येय गरौँ। त्यहाँनिर राष्ट्रियता जोगिन सक्छ। यसपछि देवेन्द्र पौडेल दाइलाई म नेपाली काङ्ग्रेसका सहमहामन्त्रीलाई म यहाँ दुई शब्द राखिदिनुका लागि म स्टेज चाहन्छु। देवेन्द्र पौडेललाई छोटोमा आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा उपस्थित का तर्फबाट यो कार्यक्रमको सभाध्यक्ष भइरहनु भएका प्रजातन्त्रवादी नेता आदरणीय हरिबोल भट्टराईज्यू, लकडाउन को यो परिस्थिति में काठमाडौं को मुटु, नेपाल को मुटु भनेर चिनिने, जहाँबाट जनता का विचारहरू, जनता का आवाजहरू उद्घोष हुने ठाउँ यो रत्नपार, जहाँ नेपाली पुलिस का दाजुभाइ हुनुहुन्छ। लकडाउनलाई तोडेर पनि यो उपत्यकाका विभिन्न ठाउँबाट विभिन्न दलमा आबद्ध राष्ट्रवादी, प्रजातन्त्रवादी र सच्चा समाजवादी धारलाई बोकेर लकडाउनलाई पनि परित्याग गरेर संसारलाई परित्याग, मानव जातिलाई अस्त्रको रूपमा प्रयोग भएको भाइरस जसले मान्छेलाई मृत्यु पनि गराउने दिशामा रहन सक्छ, त्यसको पनि प्रभाव नगरिकन नेपाली जनताको भावी पुस्ताको चिन्ताका लागि यो रक्तपातको चौरीमा जम्मा हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादनबाट स्वागत गर्न चाहन्छु। पूर्व वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। यो सबै कुरा भन्यो भने यहाँ 5 घण्टा भन्दा पनि सबै व्यथाहरू सकिँदैन। त्यसैले संक्षेपमा म केही कुरा राख्ने प्रयास गर्नेछु। म एउटा चिन्ताको कुरा गर्नेछु। आजभन्दा 3 महिना अगाडि, 4 महिना अगाडि बोलिने भाषाहरूमा परिवर्तन हुन जरुरी छ, किनभने हिजो रहेको संयुक्त राष्ट्र संघ रहने नरहने दुविधामा छ। हिजोमा रहेका अमेरिका जस्ता देशहरू त्यो अवस्थामा रहने नरहने प्रश्न चिन्ह छँदैछ, किनभने यो कलियुगको यो अवस्थामा आउँदाखेरि हामीले सत्ययुगका युद्धहरू हेर्यौं, त्रेता युगका युद्धहरू हेर्यौं, द्वापर युगका युद्धहरू हेर्यौं। ती युद्धहरू केका लागि थिए? त्यही युद्धहरू फेरि मान्छेहरू लड्नु पर्ने भएको छ। यदि मानव भएर जन्मेको छ भने, तर यही जन्मकालमा पनि शासनमा बस्नेहरू आफूलाई असुर जातिका रूपमा परिचय गरिरहेका छन्। त्यसका धेरै घटनाहरू मलाई 3 महिनाभित्र के राम्रा काम भए त्यो मलाई थाहा छैन, किनभने म समाचार हेर्ने गरेको छैन। मैले आज कलङ्कीबाट यहाँसम्म आउँदा धेरै कुराहरू सोधेँ। मैले सोधेँ रुकुममा के भएको थियो, के को लडाई थियो, मैले प्रश्न गरे, जहाँ 6 जनाले शहादत प्राप्त गर्नु भएको रहेछ। मैले सोधे कति सय मान्छेहरू अहिले आत्महत्याले मरेका होलान्, यो तथ्याङ्क सोध्दै गए। अनि एकजना दाजुले भन्नुभयो 900को संख्यामा आत्महत्या गरेर मान्छे मरिरहेका छन्। आज बम्बईबाट हिँडेर नेपाल आउँदैछ, मलेसियामा बसेको युवा नेपाल आउन आतुर छ, खाडीमा बसेको युवा नेपाल आउन आतुर छ। त्यसबिचमा यी भएका लकडाउनले कतिलाई खाना भयो होला, कतिलाई खाना भएन होला, कतिले सिटामोल पाउनु भयो होला, कतिले पाउनु भएन होला। यो बीचमा काम गर्ने नाइकी भनेको सरकार थियो होला। सरकारले के गर्यो होला? मैले बजेट भाषण पनि सुनिनँ। मैले छिमेकी साथीलाई सोधेँ बजेटमा नयाँ कुरा केही आयो? केही कुरा थिएन, मात्रै केवल भाषण लामो थियो। त्योभन्दा अगाडि राष्ट्रपतिले केही जनताका बारेमा केही बोले कि भनी मैले प्रश्न गरेँ। मैले राष्ट्रपतिको सदाको भन्दा लामो भाषण थियो अरे, ताक्न टुक्कु थियो। फेरि मैले हेर्दै आएँ, मैले रत्नपार्कमा आएँ लकडाउन पछाडि, मैले पिसाब पर्ने ठाउँ खोलेँ, त्यहाँ नागरिकता सहायता कोष लेखेको रहेछ। पुलिस दाजुभाइ लेख्नु भएको मैले सोध्न गए यहाँ पिसाब गर्न पाइन्छ यही हुनुहुन्छ पुरुष दाजुभाइ मैले सोधे यहाँ सर्वसाधारणले पिसाब गर्न पाउँदैन भने सरकार के गरिरहेको छ एउटा नागरिकलाई पिसाब गर्न दिदैन सरकार के गर्दैछ एउटा नागरिकलाई लकडाउनमा राखेर 2 किलो चामल दिन सक्दैन यो सरकार के गर्दैछ एकजना मान्छेलाई बिरामी भयो भने एम्बुलेन्स उपलब्ध गराउन सक्दैन अनि सरकार केही गर्न सक्दैन भन्दै छ लकडाउन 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 कस्तो फेसन जस्तो भइसक्यो म दाडी पालिन किनभने म बिरामी थिइन मैले आउने जुनीका आउने सपनाहरुलाई आउने युवाहरुको सपनाहरुको गाथाहरु कहिरो पर्छ भन्ने चाहेर म यो रत्नपार चोकमा बोल्दै छु मलाई यहाँ एमसीसी को बारेमा बोल्नु छैन किनभने साथीहरुले बोलिसक्नु भएको छ एमसीसी म यसो उसो धेरै पटक सभाहरुमा हामीले भन्यौ धेरै पटक टेलिभिजन मार्फत हामी भन्यौ धेरै पटक मिडियाका मार्फत भन्यौ नेपालका लागि एमसीसी प्रोजेक्ट फलदायी छैन त्यसकारणले गर्दा त्यो क्यान्सल गर्नुपर्छ संसदमा छलफल गर्ने विषय पनि होइन यतिमा मात्रै सकिन्छ त्यसपछि दार्चुलामा के भयो लिपियाधुरा के भयो कालापानी के भयो धेरै कुराहरु पूर्वजहरु लडेका होलान् जितेका थिए होलान् त्यसबेलामा जुवागाइला हारेका थिए होलान् सत्ता टिकाउन बचेका थिए होलान् त्यसबेला पनि एउटा सन्धि भएको छ जो 1816 मा भएको सन्धि छ त्यो सन्धिले जे भन्छ भन्दाखेरि त्यहाँ तीनटा नदीको विवाद आउन सक्छ नदीका बारेमा पनि विश्व मापदण्ड एउटा छ नदी कुललाई मान्ने भन्ने पनि नदीको सम्बन्धी पनि नियम छ त्यो नियमलाई पालन गरेर जुन जमिन हो त्यो जमिन नेपालको हुनुपर्छ त्यो जमिनका लागि साटेर कति प्रधानमन्त्री भए कति राष्ट्रपति भए त्यतातिर हामी जान चाहदैनौ तर बसेका राष्ट्रपतिहरु बसेका प्रधानमन्त्रीहरुले सोच्नुपर्छ अब जीवन को उत्तराकाल में धेरै वर्ष शासन में बस्ता जनता ने घिन लाग्दो कुरा गरे भने तिमीलाई पितृ शोक लाग्ने छ तिमीलाई पनि यो धरतीले सराप्दै छन् धरती माताले सराप्दै छन् त्यसकारणले गर्दा राष्ट्रवादी हुन सिक राष्ट्रवादी हुनुको मतलब बेतुकमा सल्लाह नगरिकन एउटा नक्सा सार्वजनिक गरेर राष्ट्रवादी भन्न सकिदैन त्यसको पनि तर्क हुनुपर्छ त्यो नक्सालाई काम गर्ने हामीसँग शक्ति कति छ भारतसँग लड्ने शक्ति हाम्रो सेनाप्रति पनि भन्छु 90000 सेना छ त्यो केका लागि बसेको 90000 सेना यसका बारेमा नि प्रश्न छ किनभने यो सेनासँग हाम्रो प्रश्न धेरै वर्ष अगाडि देखि छ किनभने यसले नारायणहीमा आफ्नो प्रभाधिपति बनाउन सकेको आरोप यो नेपाली सेनालाई छ यो नेपाली सेनालाई कुनै जमिनमा सीमानामा नबसेर देश ठगिएको मिचिएको कुरामा टुलुटुलु बसेर हेरिरहेको सेनाका प्रति पनि हाम्रो प्रश्न छ तिमी केका लागि हो के रत्नपारमा एउटा नागरिकलाई पिछाब फेर्न नदिनका लागि तिम्रो सेनाको निर्माण भएको त्यही हो भने त्यही काम गर होइन भने तिम्रो सीमा सुरक्षा गर्ने काम नेपाली सेनाको 90000 सेना बोका बसी खसी पारेदेखि किन पालेको हामीले त्यसले आफ्नो जमिन सुरक्षित गर्न सक्दैन भने त्यसका पनि अहिलेको संसारमा यसका आवाज सुनिने ठाउँहरु छन् त्यो ठाउँमा पुरा पुर्याउन सक्छ कि सक्दैन पुरा पुर्याउँदैन यो सेनाले पनि यही दलाल नेताको दलाल मन्त्रीको निर्देशन गरिरहेको छ किनभने दलाल नेताले निर्देशन दिनेवाला छैन चाहे कांग्रेस भन्नुस् चाहे कम्युनिस्ट भन्नुस् चाहे राप्रपा भन्नुस् चाहे अर्को कुनै शासनमा मधेसवादी भएको दल भन्नुस् अहिले दलको शासनमा जानेहरु सबै इन्डियन रका खेताला हुन् त्यही खेतालाहरुले यो दुर्दशा निम्ति आएका हुन् त्यसकारणले गर्दा भाषा चेन्ज हुनुपर्छ भनेको मतलब मैले मेरो नेतालाई गाली गर्न सक्नुपर्छ नेपाल कम्युनिस्ट पार्टीको नेपाली नागरिक हो भने त्यसले त पार्टीको सत्ता त्याग गरेर त पार्टीको नेतालाई भन्न सक्नुपर्छ यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता खराब छ भन्ने भयो भने हामीले पार्टी अनेक बनाउन सकौला हामीले नेपाल जोगाउने विशेषता गरेर हिँडौला त्यसलाई छोड्ने ध्येय गरौं त्यहाँनेर राष्ट्रियता जोगिन सक्छ तर एउटा खल्तीमा लोपोक पोको अर्को खोल्तामा तपाईको माको पोको पोकेर हिँडियो भने लोभीले कहिले पनि राष्ट्रले निर्माण गरेको इतिहास छैन त्यसकारण गर्दा यहाँ बसेका कम से कम यो जुन लकडाउन तोडेर रत्नपारमा आएका युवाहरुमा चेतना आउन पर्यो लोभ क्रोध मोहमाया छोड्दियौ यो पक्षमा हामी लाग्न सक्यौ भने हामी नेपाललाई आउने चुनौतीहरुलाई मलेसियामा काम गर्दै गरेको र जागिर छोड्दै गरेको युवाको आत्मबललाई बढाउने र इन्डियाबाट भाग्दै आएको युवालाई पनि आत्मसात गरेर देश निर्माणको दिशामा लागौं यो युद्ध सानो हुनेवाला छैन यो त महाभारत युद्ध हुँदाहरुका एउटा वडा वडाका मिटिङ जस्तो रियल छ। यसले ठूलो रूप लिन पर्छ। यहाँ 14 दल भनेर मात्रै पनि पुग्दैन। 14 दल एउटा कुरामा हुन सक्छ। अग्निको ज्वाला सलाई काटी लिएर हिँडेको संस्थाको रूपमा विकास हुन सक्छ। तर हामीले अब हिजोका राजाहरु, हिजोका सेनाहरु, हिजोका पुलिसहरु सबै दाजुभाइ, नागरिक समाज, राष्ट्रवादीहरु पूरी जात छैन, सत्य युगमा पनि जात छैन, द्वापर युगमा पनि जात छैन, त्रेता युगमा पनि जात छैन। आज रुकुमको घटना जातीय रूपमा गराउन खोजिँदैछ। यो पनि विदेशीको चलखेलको चनाख हुनु जरुरी छ। संसारमा एउटा मात्रै जात छ, त्यो मानवभित्र भनेको मानव जात हो। मानवभित्र महिला र पुरुष छौं। यो बाहेक रामायणमा पनि कहीँ उल्लेख छैन, महाभारतमा उल्लेख छैन, गीतामा उल्लेख छैन, शिव पुराणमा उल्लेख छैन, विष्णु पुराणमा उल्लेख छैन। अनि यो नभएका कुराहरूलाई लिएर हाम्रा ऋषिमुनि भनाउँदाहरू पनि म ऋषिमुनिहरू प्रति पनि मेरो प्रश्न छ। यदि तिमी निस्वार्थी गर्न जीवनलाई तपाईको बयान नगरिकन आचार भक्ति हिसाबले तिमी गरेका हो भने तिमीले पनि लोभ छोड अनि तिमी एउटा सही शिक्षा दिने ठाउँमा आऊ। नेपाली युवालाई तयार छ, तर तिमीले लोकको डोको बोकेर तिमीलाई हजारौं रोपनी जमिन चाहिने, तिमीलाई आलिशान महल चाहिने, तिमीलाई पजेरो गाडी चाहिने हो भने तिम्रो संस्कृतिवाद पनि खराब छ। त्यसैले गर्दा धर्ममा विचलन आयो। हाम्रा शासकहरूले धर्मलाई आचरण, त्यसलाई परिपालन गर्न सकेनन्। त्यसकारणले गर्दा हामीलाई आज धर्मको लडाईँ पनि लड्नु परेको छ। हामी सत्यताको लडाईँ लड्नु परेको छ। आज आफ्नै आत्मसित लडेर आफ्नै आत्मसित लड्नु परेको छ र हामी आज निर्दिष्ट लक्ष्यविहीन भएर आज बसेका छौं। संसार अहिले तपाईलाई भने आज अब तेस्रो विश्वयुद्धको मापदण्डमा संसार पुगिरहेको छ। त्यसै भएर भन्दैछु, हिजोको संयुक्त राष्ट्रसङ्घको औचित्य समाप्त भइसक्यो। WTO को समय तपाईको चाहिँ औचित्य समाप्त भइसक्यो। त अमेरिकाले बोलिसक्यो, अस्ट्रेलियाले अर्को कुरा बोलिसक्यो, मध्यपूर्वमा अर्को कुरा बोल्दैछ। अब हामी तेस्रो विश्वयुद्धको संघारमा हुँदा, अब हामी समृद्धिको उच्च लेभलमा हुन पर्ने हुँदा आज एउटा युवाले घर बनाउनका लागि मलेसिया कतार जानुपर्ने, एउटा जागिरी गरेकाले घर बनाउनका लागि भ्रष्टाचार गर्नुपर्ने, छोराछोरीलाई उच्च महँगी भएको बोर्डिङमा पढाउनु पर्ने दिनको अन्त्य गर्नका लागि अबको आन्दोलन केन्द्रित हुनुपर्छ। अब कसैका छोराछोरीहरू शिक्षा नपाएर शिक्षामा पैसा तिर्न पर्ने भएर वञ्चित हुनुपर्ने छ। त्यसबाट चाहिँ शिक्षा सबैले पाउनेछ, त्यो चिन्ताबाट वञ्चित हुनेछ नागरिक। हामीले जनतालाई भन्नु परेको छ। एउटा घर बनाउनका लागि, सुविधायुक्त घरमा बस्नका लागि जनताले चिन्ता नगर भनेर यो आन्दोलनमा भन्नु परेको छ। एउटा मान्छे बिरामी भयो भने हस्पिटलमा जाँदाखेरि निःशुल्क तेरो उपचार हुन्छ भनेर सन्देश जनतालाई प्रभाव पुर्याएर ती कुरा पुर्याउने गरेको अब आन्दोलन हुनेछ। त्यो आन्दोलनमा पुलिस दाजुभाइको पनि सहयोग हुनेछ, त्यो आन्दोलनमा सेनाको सहयोग हुनेछ, त्यो आन्दोलनमा मानव अधिकारवादीको सहयोग हुनेछ र त्यो आन्दोलनमा सबैको सहयोग हुनेछ। त्यो आन्दोलनको मेरुदण्ड भनेको नेपाल बचाउ हुनेछ। नेपाललाई कुनै पनि हालमा टुक्रिन, बिग्रिन, बिग्रा हुन दिने छैन भन्ने प्रण गरेर अब हामीले सन्ततिलाई भविष्य छ भन्ने दिशामा लाने र त्यो पथ के हुन सक्छ। मैले धेरै पटक सभामा भन्ने गरेको थिएँ, हाम्रा देशका नेताहरूमा हेर्दा त्यो बिपी कोइरालाले त्यस्तो विचार लिएको हुनाले त्यो विचार पनि सबैका लागि मान्यता हुन्छ भने केही विचारहरू कलेक्सन गरेर पनि त्यसमा समय अनुसारका मुद्दाहरूलाई थप गरेर जाने बाटो बनाउन सकियो र नेपालवादलाई अन्तिम बादका रूपमा मान्न सकियो र त्यसमा एकता गर्ने कुराको सङ्घर्ष मिडियाका साथीहरूले देश यो दूरदराजमा रहनुभएका जनताहरूलाई पुर्याउनु भयो भने आन्दोलन प्रत्येक क्षणमा मान्छेले गर्न खोजिरहेको छ। मैले 3 महिनामा समाचार सुनिनँ भने, तर 3 महिनामा धेरै व्यापक नेपालीसँग सम्पर्क हुँदा सबैले खोजेको छ आन्दोलन, जनताको मुक्ति, यो भएको मुक्ति, यसैसँगै कोरोनाको पनि अन्त्य गर्दै जाने प्रेरणा सबैलाई मिलोस् भन्दै मैले यो सभामा मैले भने लामो समय लिएकोमा क्षमा प्राप्ति गर्दै एउटा पथमा जाउँ। आन्दोलन टुक्रे तरिकाले होइन, अभियान रूपमा महाभारत युद्ध गरे जस्तो तयारी गरेर जाउँ। त्यो आन्दोलनले मात्रै सच्चा युवाहरूको प्रतिनिधित्व गर्नेछ, सबै जात जातिको कल्याण गर्नेछ। जातीयता कुरा लिएर आएर, धार्मिक कुरा लिएर आएर देशलाई विखण्डन गर्ने शत्रुसँग परास्त हुँदै हाम्रो पहिचानलाई संसारमा स्थापित गर्नका लागि म अन्तिममा भन्छु, यो संविधान जो जनता का नाम में बनाइयो यो विदेशी ल्याएर सुम्पेको संविधान हो। इसको खारेजी को शर्त पनि पहिलो हुनुपर्छ। यो खारेजी को सँगै देश निर्माण को नयाँ ढाँचा बनाएर अगाडि बढ्न सक्यौ भने हामी सफलता प्राप्त गर्छौं भन्दै सबैलाई सफलता को शुभकामना दिदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय विविधता, जय हिन्द राष्ट्र नेपाल।